ल एभ्रिवान, अहिले चाहिँ म बिजुलीको प्रोजेक्टको रिभ्यू गर्दैछु। बिजुलीले चाहिँ रेन्ट एनिथिङ भन्ने एउटा इ-कमर्स साइट बनाएर चाहिँ उसले उसको प्रोजेक्ट हेर्दाखेरि अलिकति एट्र्याक्टिभ नै लाग्यो मलाई होइन। ओभरअल हेर्दाखेरि उसले चाहिँ रेन्ट गर्न मिल्ने खाल्ने चिजहरूको चाहिँ अब जस्तै अटोमोबाइल्स, कार, बाइक, हाउस, डिफ्रेन्ट चिजहरू रहेछ। त्यो हामीलाई डेली लाइफमा इसेन्सियल हुने चिजहरू, त्यो चिजको चाहिँ रेन्ट लिन मिल्ने एउटा वेबसाइटको डिजाइन गरेको रहेछ। प्रिटी एट्र्याक्टिभ छ अलिकति हेर्दाखेरि होइन। तर युजर्सहरूलाई अलिकति सजिलो पनि भइरहेछ, मलाई पनि हेर्दा र कम्फर्ट भइरहेछ, बुझ्न पनि सजिलो भइरहेछ। र यसको फिचर्सहरू हेर्नु पर्दाखेरि उसले चाहिँ यसमा सर्च बटन राखेको रहेछ। सर्च बटन राख्दाखेरि नेभिगेसन बार पनि आउँदो रहेछ, कता कता के पर्छ भनेर होइन। र त्यही अनुसारले गाडीहरूको प्राइस, उसको सबै आफ्नो प्रोडक्टको डिटेलहरू यहाँ सबै देखाउँदो रहेछ। र हामीलाई ब्याक जानु पर्दाखेरि अब ब्याक जानु पर्दाखेरि रिटर्न एनिथिङमै जानु मिल्दो रहेछ। र त्यही सर्च बटनमा मैले अरू चिज पनि भेटेँ, बिकम अ रेन्टर भन्ने पनि रहेछ। बिकम अ रेन्टर भएर आफूले केही रेन्ट गर्न पनि मिल्ने रहेछ। यो कुरा पनि मलाई राम्रो लाग्यो होइन। अलिकति राम्रै कन्सेप्टहरू युज गरेर रहेछ। त्यस्तै अनुसार उसले यहाँ युजरको प्रोफाइल रहेछ, अनि रिसेन्टर प्रोफाइल, रेन्टर प्रोफाइल, युजर प्रोफाइल र साइन अप भन्ने अप्सन रहेछ। युजर प्रोफाइलमा जाँदा युजरको प्रोफाइल आउने रहेछ होइन। बिकम अ रेन्टर पनि हुँदो रहेछ। अनि रेन्टर प्रोफाइलमा जाँदा रेन्टरको प्रोफाइलहरू आउने रहेछ। र त्यस्तै साइन अप गर्दा यो सेभ हुनेको अप्सन पनि आउँदो रहेछ। राम्रो लाग्यो यो पनि। र त्यही अनुसारले उसले लगइनमा जानुपर्दा लगइन गएपछि उसले साइनअपको अप्सन राखेको रहेछ। साइनअपबाट फरवर्ड पासपोर्ट पनि अप्सन राखेको रहेछ होइन, यो पासपोर्टमा जेनेरेट गर्नलाई। अनि उसको त्यही अनुसारले होममा जाऊँ, होममा गएर उसले अब अरू नयाँ चिज के प्रोडक्टको डिटेल्सहरू जस्तो लाग्यो मलाई। प्रोडक्टको डिटेल्सहरू पनि उसले अलिक डिटेलमै देखाउन खोजेको छ। उसले हालेको रेन्ट गर्न मिल्ने चिजहरू अब मान्छेले फुल्ली हेरेर फुल्ली जज गरेर मात्रै लिने टाइपको उसले रेन्ट गर्ने मिल्ने टाइपको उसले आफ्नो वेबसाइट डिजाइन गरेको छ। यो अलिकति राम्रै लाग्यो मलाई यो हेर्दाखेरि। र उसको यहाँ जसले रेन्ट गरेको उसको यहाँ प्रोफाइल पनि भिजिट गर्न मिल्दो रहेछ। र उसले नयाँ आइटम के राखेको छ त्यो पनि हेर्नु मिल्दो रहेछ होइन। अनि हामी रेन्टर पनि गर्नु मिल्यो, त्यसलाई अपलोड गर्दा अपलोड सक्सेसफुल भन्ने पनि हुँदो रहेछ। यो पनि राम्रो कुरा हो। र त्यही फेरि जाउँ, अनि त्यस गर्दाखेरि यसमा डेज अनएभाइलेबल हुने दिनहरू पनि यो गर्दाखेरि हामीले कहिले अब कुन दिन छ कुन दिन छैन हामीले प्लानिङ मिलाउनु मिल्यो। उसले राम्रो कन्सेप्ट हालेको रहेछ यसमा, मलाई मन पऱ्यो। र कन्ट्याक्ट रेन्टर पनि रहेछ। रेन्टरहरूको कन्ट्याक्ट नम्बर ठ्याक्क पाउन सजिलो हुँदो रहेछ। र रिजर्भ पनि गर्नु मिल्ने रहेछ। हामीले रिजर्भ गर्दाखेरि यहाँ रिजर्भेसन सक्सेसफुल गरेर देखाउने रहेछ यदि हामीले यस्तो टाइपको पेमेन्ट गऱ्यौँ भने। र यता डिटेल्सहरू देखाउँदो रहेछ। मलाई प्रिटी अट्र्याक्टिभ लाग्यो उसको यो वेबसाइट। र उसको नेभिगेसन चाहिँ अलिकति तलमाथि हुँदो रहेछ कि उसले डिजाइनै यस्तो गरेको। अलिकति मलाई चाहिँ त्यसमा अलिक डिफेक्ट लागेको हो कि मलाई उसले त्यस्तै डिजाइन बनाएको, अलिकति म कन्फ्युजन भएँ। र ओभरअल हेर्नुपर्दा त राम्रै छ, ठिकै छ, मलाई मन पऱ्यो मेरो भ्यू अफ पोइन्टबाट। सो थ्याङ्क यू भन्न चाहन्छु म।